เอมาพี่เดียวให้บ่อยกี่กัลทีมาบ่อยกี่กัลทีมาโฟโต้บุกี้อินยาชูขัลทีมาปุรบอยมาจัลลาเกเฮ้เตยโฟโต้บุชัตรลายจีนูชัตรUnkai rupma mero naam samjhinu purvai ma jhalake Manchele bhanchan kalakar ko jindagi bhaneko gayo hidyo kati maja cha bhanchan jun bato aafu hideko huncha ni tyo hidne batua lai matra thaha huncha ki tyo bato kati garo cha bhanne kura E basu belka gharai ko palima Sanja parepachi ke घरैको पालीमा भात खादानी देखिन्छौ थालीमा पुर्गैमा झाल राखे हे अब नाता जोड्दिन दुईसँग जोड्दिन दुईसँग साथै सन्तानको माया जति आमालाई हुन्छ नि त्यति कसैलाई पनि हुँदैन क्या कसैलाई पनि हुँदैन अनि सन्तानको सबै कुरा जोडिदिने घरबार नाता जोडिदिने एउटा आमालाई जिम्मेवारी हुँदो रहेछ यो मैले भोगेको कुरा दुई हात जोडी मेरो नि दर्शन छ पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौँ न मन लाउँदा मै
छत्रसंग हुनी भोजुहारी हुनी भोजुहारी था छ होला खड़का को बुहारी सबै तिमले के गरेउ के गरेउ के गरेउ के गरेउ थाइ नदी सुटुक बेगरेउ पूर्वैमा चल राखे जलको आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे के गरेउ के गरेउ पराई त थिएनौ दाइलाई दियौ हामीलाई त दिएनौ पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे पराई त थिएनौ पराई त थिएनौ दाइलाई दियौ हामीलाई त झल्को आउँदा भेटौँ न मन
त्यही त मेरो हृदय जल्दैछ, हृदय जल्दैछ, भन जीवन के कस्तो चल्दैछ। फुर भैमा झ्याल राखे, झल्को आउँदा भेटो न मन लाउँदा, मै आउँछु ख्याल राखे, हृदय जल्दैछ, हृदय जल्दैछ, भन जीवन के कस्तो चल्दैछ। फुर भैमा झ्याल राखे, झल्को जस्तै छन् हेर बर मेरो, छन् हेर बर मेरो, स्वर्ग जस्तै छ मलाई घर मेरो। अझै छ मनमा ठाम, अझै छ मनमा ठाम, ए तिम्रो जीवन फुलेकै हेर्न पाम। फुर भैमा झ्याल राखे, झल्को आउँदा भेटो न मन लाउँदा, म आउँछु ख्याल राखे, अझै छ दिलमा ठाम, अझै छ दिलमा ठाम, तिम्रो जीवन फुलेको हेर्न पाम। फुर भैमा झ्याल राखे, झल्को आउँदा भेटो न मन लाउँदा, म आउँछु ख्याल राखे, झल्को झल्को मिटेन कहीँ गइनी, मिटेन कहाँ गइनी, पिर्न गर खुसी छु जहाँ गइनी। गयो उसैलाई मन दिनु, उसैलाई मन दिनु, अभागीले सोध्या छ भन्दिनु। फुर भैमा झ्याल राखे, झल्को आउँदा भेटो न मन लाउँदा, म आउँछु ख्याल राखे, उसैलाई मन दिनु, उसैलाई मन दिनु, अभागीले सोध्या छ भन्दिनु। फुर भैमा झ्याल राखे, झल्को आउँदा भेटो न मन लाउँदा, म आउँछु ख्याल राखे, झल्को आउँदा
जस्तो भने झझल को लाई हाल झझल को लाई हाल भूल्छु भन्छु सम्झना आई हाल पुर भए मा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु झ्याल राखे झझल को लाई हाल झझल को लाई हाल भूल्छु भन्छु सम्झना आई हाल पुर भए मा मेरो मन छिनाउन मेरो मन छिनाउन सबै ल्याइछेउ दुखीलाई चिनाउन फुर भएमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु झ्याल राखे मेरो मन छिनाउन मेरो मन छिनाउन सबै रहेछ दुखीलाई छिनाउन पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न भयलाउँदा मै आउँछु झ्याल राखे झल्को पाइन्छ रोजेको देखेको रोजेको देखेको पाइदो रहेछ भाग्यमा लेखेको छत्रु भनेर फसायौ भनेर फसायौ मलाई रुवायौ अर्कैलाई हँसायौ फुर भएमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु झ्याल राखे भनेर फसायौ भनेर मलाई रायो अर्कैलाई हँसायो पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु झ्याल राखे
खुशी छु म सानोले जे गरे सानोले जे गरे तिमले छोडेउ मैले नि बेगारे फुरबै मा जान राखे कालको आउँदा भेटु न मन लाउँदा मै आउँछु ख्यालै राखे सानोले जे गरे सानोले जे गरे तिमले छोडेउ मैले नि बेगारे फुरबै मा जान राखे कालको त्यस्तै के अरू केही भेटिन्न बेता गरे तिम्रो याद मेटिन्न फुरबैमा झार राखे कालको आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे अरू कोही भेटिन्न अरू कोही भेटिन्न बेता भए केही गल्तीमा भए केही गल्तीमा फोटो बोकी हिँड्या छु खल्तीमा फुरबैमा झ्याल राखे घरको आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे भए केही गल्तीमा भए केही फोटो बोकी हिँड्या छु खल्तीमा फुरबैमा झ्याल राखे झ्यालको आउँदा भेटो न मन लाउँदा मै आउँछु झ्याल राखे झ्यालको आउँदा
फोटो भो छत्रलाई चिनु छत्रलाई चिनु उनकै रूपमा मेरो नाम सम्झिनु बसु बेलका घरैको पालीमा साँझ परेपछि के घरैको पालीमा भात खाँदा नि देखिन्छौ थालीमा फुर्गैमा झाल राखे झलको आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे घरैको पालीमा घरैको पालीमा भात खाँदा नि देखिन्छौ थालीमा पूर्वैमा झ्याल राखे झलको आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे झलको आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे हे समय थियो तिमीलाई चिन्ने दिन तिमीलाई चिन्ने दिन आछ सानो देश छोडी हिँड्ने दिन पूर्वैमा झ्याल राखे झल्को रहन्छु नभने टोलाउ है नभने टोलाउ है बिदा गर्छु एयरपोर्टमा बोलाउ है पूर्वैमा झ्याल राखे झल्को आउँदा मेरो नाम मन लाउँदा मै आउँछु ख्याल राखे नभने टोलाउ है गर्छु एयरपोर्टमा बोलाउ है पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे हे तिमलाई भेट्न होला
तोड्दिन सम्बन्ध तोड्दिन अर्को जुनी मेरै हौ छोड्दिन पूर्वैमा झ्याल राखे चलको आउँदा भेटौँ मन लाउँदा म आउँछु झ्याल राखे सम्बन्ध तोड्दिन सम्बन्ध तोड्दिन अर्को जुनी मेरै हौ छोड्दिन पूर्वैमा झ्याल राखे चलको बनाता जोड़ देना दुई संग जोड़ देना दुई संग साथ जुनी रमाउँछु संग पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा म आउँछु ख्याल राखे रमेश बिजीको शब्द अनि पुरुषोत्तम नेउपाने र लक्ष्मी नेउपानेले गाउनुभएको यो मिठो भाका अहिले भने इन्द्रेणीका चक्लेटी गायक छत्र साई अनि मधु छेत्रीजी बिचमा जोडदार भयो उहाँहरू दुवैलाई हार्दिक हार्दिक सम्मान छ र यस गीतका स्रष्टा सर्जक सबै सबैप्रति जोडदार तालीले हामी हार्दिक सम्मान गर्दछौँ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक हार्दिक सम्मान छ एकचोटि जोडदार तालीले सबैजनालाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु त आज छत्र साईजीलाई साथ दिनको लागि आदरणीय दाई श्रीराम अधिकारी त्यसै गरी म आफैले साथ दिएँ भने यता मधु छेत्रीजीको लागि छेउछेउमा रहेर साथ दिनको लागि कृष्ण बजगाई अनि शिखा खड्का त्यसै गरी भूमिका बाहेक बहिनीले साथ दिनुभयो उहाँहरू सबैलाई हार्दिक सम्मान छ र मैले यो कार्यक्रममा बोलिरहँदा तपाईँलाई कता कता लाग्दो हो कृष्ण कडेलजी छेउमै हुनुहुन्छ तर युवराज बोलिरहेछ किन त भन्ने प्रश्न उब्जिन सक्छ त्यो प्रश्नलाई मैले कुनै झर्को नमानिकन पक्कै जवाफ दिनुपर्ने हुन्छ आदरणीय व्यक्तित्व मेरो परमप्रिय मित्र कृष्ण कडेलज्यू उहाँ स्वरको केही समस्या भएको हुनाले गर्दा भोकल रेस्टमा हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गर्दछौँ स्वर्गीय पूर्व पर्यटन तथा संस्कृति मन्त्री रविन्द्र अधिकारीको ममतामय आमाको पनि उपस्थिति छ उहाँलाई हार्दिक सम्मान छ त्यसै गरी पूजनीय पिताको पनि उपस्थिति यहाँ छ उहाँलाई हार्दिक सम्मान गर्दछौँ र यहाँ उपस्थित हुनुभएका सबै आमाबुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सबै सबैलाई हार्दिक सम्मान छ चर्चित गायिका मधु छेत्रीजीको सपरिवारै यहाँ हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु धेरै धेरै धन्यवाद सम्पूर्ण इन्द्रेणी टिमका होल युनिटलाई अनि स्पेसल्ली धेरै धन्यवाद आदरणीय कृष्ण कडेल दाजुलाई अनि शीघ्र स्वास्थ्य लाभको कामना दाजु हजुरलाई आज सपरिवार युएसएदेखि मेरो सासु ससुरा जेठानी मेरो जेठाजु अनि एउटा छोरा अनि त्यसपछि प्यारी छोरी बिन्दिया अनि त्यस पछाडि अस्ट्रेलियादेखि मेरो मामा ससुरा अनि बाबु मेरो देवर बाबु आकाश सपरिवारको बिचमा आज आफ्नो
प्रमिस पूरा गरेको छु कृष्ण कडेल दाईलाई मैले विवाह गर्दाखेरि पनि भनेको थिए दाई म देश छोड्ने बेलामा जसरी पनि इन्द्रेनी पस्छु भनेको थिए सायद अब मेरो देश छोड्ने दिन आइसकेको छ इन्द्रेनीमा लास्ट टाइम बिदाई हुन आउँछु दाई तर यसरी गीत गाउने माहौल नबन्न पनि सक्छ मेरो सासू ससुरा नभए पनि मेरो सासूको दिदी मेरो ससुराको दाजु हुनुहुन्छ मेरो आफ्नै सासू ससुरा एउटै परिवार हैन उहाँहरूलाई लिएर आउने धेरै धोको थियो अनि मलाई जन्म दिने बुवा आमा मेरो माइती पक्ष सबै अनि मेरी प्यारी छोरी अस्ट्रेलियामा हुने मेरो दुईटा छोरा अरू केही बन्न नसके पनि जिन्दगीमा तीनवटा छोराछोरीको एउटा असल आमा बन्न सकौँ अरूको नजरमा त के बन्छु थाहा छैन तर सन्तानको आमा बनेर मन जित्न पाऊँ उताबाट दुईवटा छोरा यताबाट एउटा छोरी फरक परिवार जोडिएको छ ममा धेरै जिम्मेवारी छ सबैको अगाडि चुकौँ तर छोराछोरीको अगाडि नचुकौँ यति राम्रो सुन्दर परिवार पाएको छु म धेरै खुसी छु मलाई अघि छोरी नाच्दाखेरि मलाई आँसु पनि आयो मेरै छोरी नेपालमा जन्मिएर त्यति संस्कृति उसलाई थाहा छैन त्यति धेरै घुलमिल छैन म यति सङ्गीत क्षेत्रमा म आफै हुम्मिँदा पनि मेरो छोरीलाई सङ्गीतप्रति त्यति इन्ट्रेस्ट छैन तर रगतले जनाउँछ भनेको सायद हाम्रो भेट यसरी नै होला मेरो छोरी जेठाजुको छोरी जेठानीको छोरी मेरो पनि छोरी यो क्षेत्रमा मैले जति दिन सकेँ जति गर्न सकेँ जति कुरा मैले पाएँ त्यो एकदम अथाह छ मेरो लागि अजम्बरी छ मैले रेकर्डेड गीतहरू ल्याउँदिनँ मैले भनेको पनि छु आज कृष्ण दाईलाई दिएको बाचा एउटा पुरा गर्न मात्रै म इन्द्रेणीमा सपरिवार लिएर आएँ मेरो छोरीलाई म पछि चाहिँ नेपालको संस्कृति झल्काउने नेपालको लोक सङ्गीतमा मेरो छोरीलाई अहिलेदेखि नै हृदयदेखि वेलकम इन्द्रेणीबाटै पहिलो वेलकम गरेको छु सबैजनाले वेलकम गर्नुभएको छ डान्स पर्फर्म उसलाई गर्नुपर्ने सपोर्ट सबै कुराहरू मबाट जहिले पनि हुनेछ इन्द्रेणीलाई स्पेसली धन्यवाद अझ विशेष गरी मेरो श्रीमानलाई म यति धेरै मिस गरिरहेको छु सायद जिन्दगीमा प्रेम भन्ने कुरा बल्ल भइरहेछ मधुको जिन्दगीमा त्यो कलिलो 17 वर्षको उमेरमा एउटा छोरी छातीमा टाँसेर काठमाडौँको गल्ली गल्लीमा भोकै कति रात कटाएँ त्यही भएर म अघि छोरी नाच्दा पनि म एकदम भावुक थिएँ मेरो छोरीलाई त्यो पर्फर्म देखाउन पाएको भए होइन मान्छेले भन्छन् कलाकारको जिन्दगी भनेको गायो हिँड्यो कति मजा छ भन्छन् जुन बाटो आफू हिँडेको हुन्छ नि त्यो हिँड्ने बटुवालाई मात्रै थाहा हुन्छ कि त्यो बाटो कति गाह्रो छ भन्ने कुरा मलाई मात्रै होइन मेरो छोरीलाई पनि नाम दिनुभएको छ क्या समाजमा तिम्रो बाउ खोइ भन्ने प्रश्न मेटियो मेरो छोरीको एउटा शिरबाट अनि स्कुलमा जाँदाखेरि तिम्रो बुवाको नाम के हो भन्दाखेरि आमाको नाम लेख्थ्यो उसले जहिले पनि प्यारेन्ट्स नाममा चाहिँ बुवाको नाममा पनि जहिले पनि मदर्सको नेम नै हुन्थ्यो उसको त्यो ठाउँ अहिले भरियो क्या फादर्स नेममा सुरेश खड्का आउँछ मलाई त्यो जति गर्व केही पनि लाग्दैन त्यो मैले यति सुन्दर परिवार पाएको छु यो क्षेत्रमा 17 वर्ष म हिँडेँ 17 वर्षको कलिलो उमेरमा के गल्ती के सही होइन आफूले नखाई नखाई पनि एउटा सन्तानको लागि आमाले कति धेरै लड्नु पर्दो रहेछ म आमालाई कति वचन लाउँथेँ पहिला मम्मी हजुरले मलाई माया गर्नुहुन्न भन्थे तर सन्तानको माया जति आमालाई हुन्छ नि त्यति कसैलाई पनि हुँदैन क्या कसैलाई पनि हुँदैन अनि सन्तानको सबै कुरा जोडिदिने घर बार नाता जोडिदिने एउटा आमालाई जिम्मेवारी हुँदो रहेछ यो मैले भोगेको कुरा मेरो छोरी जिन्दगीमा जब आयो छोरी नभएको भए सायद आज म कुन ठाउँमा हुन्थेँ जहाँ छु जे छु खड्का फ्यामिलीलाई एकदमै म एकदम धेरै सम्मान गर्छु यो मेरो नयाँ जिन्दगी मेरो छोरीको एउटा सपना थियो एउटा राम्रो परिवार बनोस् मेरो मम्मीको विवाह होस् मेरै आँखा अगाडि भन्ने मेरो छोरीको चाहना थियो त्यो चाहना पुरा भयो स्पेसल्ली धेरै धन्यवाद मेरो सासु ससुरालाई मेरो बुवा आमालाई अनि मेरो श्रीमानलाई शिरको श्रीमानलाई सधैँ शिरमा राखेर हिँड्न पाऊँ उहाँको शिर झुकाउने काम कहिले पनि गर्नु नपरोस् मलाई अबको घरबार नमरुन्जेलसम्म सात जुनी त थाहा छैन जुनी पाइन्छ पाइँदैन तर यो जुनी यति प्रेममय भएर बितोस् मेरो श्रीमानसँग मेरो जिन्दगी खड्का फ्यामिलीसँग सधैँ राम्रो भएर बस्न पाओस् यत्तिकै माया पाइयोस् जेठाजु जेठानीबाट पनि कान्छी बहिनी जस्तै माया पाइयोस् आफू पनि राम्रो हुनुपर्छ राम्रो बन्ने कोसिस गर्छु एकदम धेरै धेरै धन्यवाद सम्पूर्णलाई अनि मेरी प्यारी साथी मेरो दुःखकालीन समकालीन सबै कुराको साथी ऊ हो म कसरी हिँडेँ मैले मेरो दुःख कति थियो हामीले कसरी पेट पाल्थ्यौँ खानालाई चामल हुँदैन थियो आधी लिटर दुधमा 6 कप चिया बनाएर दुनट बाँडेर खाएको याद उसलाई छ छोरीलाई त्यही चिया र दुनटमा पनि हुर्काएँ अहिले भन्न त मान्छेहरूले आँसु बिकाउने ठाउँ हो कलाकारको भन्छन् कति तिता नमिठा पलहरू हामीले गुजारेका हुन्छौँ मेरो प्यारी साथी शिखालाई यो साथ हाम्रो जिन्दगीभरि म जहाँ गए पनि उसलाई मैले सक्दो
जे गर्न सक्ने मेरो तर्फबाट म सधैँ गरिरहने छु मेरो साथी प्यारी साथी ऊ पनि आफैमा गायिका राम्री मान्छे तपाईलाई दाम्पत्य जीवनको हार्दिक मंगलमय शुभकामना छ तपाईको विदेश यात्रा पनि पक्कै सुखमय रहोस् तपाईलाई इन्द्रेणीको सिंगो टिमको तर्फबाट हार्दिक मंगलमय शुभकामना छ आज धेरैपछि मलाई अत्यन्तै मन पर्ने गायिका हुनुहुन्छ हाम्रो मधु छेत्री ज्यू साइनोले हामी कोजेठोको कान छ त्यो थाहा भएन है त्यो नछुट्टो होला अहिले तर पनि उहाँलाई एकदम सम्मान गर्छु म अत्यन्तै एकदम साहसी नारी कठोर सभ्य सुशील राम्री पनि त्यतिकै हुनुहुन्छ र बोली पनि त्यतिकै मिठो सबै उहाँको सबै फ्यान हुनुहुन्छ त्यसमध्ये पनि म एउटा फ्यान हो म उहाँहरूले गीत गाउँदै गर्दाखेरि हामी त काठमाडौँ पनि आएका थिएनौँ पछि बल्ल आएर अहिले हामी यो साङ्गीतिक क्षेत्रमा छौँ योभन्दा पहिला धेरै पुरानो गायिका अत्यन्तै प्रिय गायिका उहाँलाई सम्मान गर्न चाहन्छु दर्शकहरूलाई थाहै छ दोरी भनेको दोरी मात्रै हो भन्ने कुरा र सबै सम्मान छ र उहाँको सम्पूर्ण सासू ससुरा लगायत सम्पूर्ण फ्यामिली यहाँ दाई हुनुहुन्छ सबै सबैलाई मेरो सम्मान छ इन्द्रेणीमा आइदिनु भयो धेरै धन्यवाद र मधुजीलाई पनि विवाहको शुभकामना सहित विदेश यात्रामा जाँदै हुनुहुन्छ तपाईँको सफल यात्रा होस् र तपाईँको जिन्दगी सुखमय बितोस् यही भन्न चाहन्छु हस्त धन्यवाद धन्यवाद छ छत्रजी कार्यक्रम इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण भगवान् रूपी दर्शकहरूमा फेरि पनि हार्दिक हार्दिक नमन व्यक्त गर्दै यहाँ जति पनि उपस्थित भएर यो कार्यक्रमलाई सुनमाथि सुगन्ध बनाइदिनु भयो सबै सबै दर्शक भगवान्हरूप्रति हार्दिक हार्दिक सम्मान छ त्यसै गरी खड्का परिवार विशेष गरी सबै सबैप्रति हार्दिक सम्मान छ त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पूर्ण फेरि सम्मान गर्दै सर्वप्रथम त इन्द्रेणीका सम्पूर्ण कलाकार इन्द्रेणी सञ्चालक कृष्ण कणेल दाई सबैलाई धन्यवाद टक्र्याउन चाहन्छु उहाँहरूले हामीलाई यहाँ उपस्थित हुने मौका दिनुभयो स्वीकारेर यहाँ हाम्रो नानीलाई स्टेजमा आफ्नो नृत्य प्रदर्शन गर्ने मौका दिनुभयो यसलाई धेरै धेरै धन्यवाद इन्द्रेणीलाई के भनौँ संसारमा कहाँ छैन इन्द्रेणी हरेक ठाउँमा छ हरेक मान्छेको नसा नसामा छ कसैले रक्सी पिउने नसा लाग्छ कसैले भाङ पिउने नसा लाग्छ हामी सबैलाई इन्द्रेणीको नसा लागेको छ यो जुन किसिमको नसा लागेको छ जसरी तपाईँले नसा लाउने काम गर्नुभएको छ यसले संसारमा सबैलाई पोजिटिभ भाइब नै ल्याउँछ संसारमा यसले आफ्नो परम्परा रीतिरिवाज संस्कारको सधैँ जगरणा गरेको छ यो यसरी नै सधैँ नै अगाडि बढिरहोस् इन्द्रेणी भनेर नाम राख्नुभएको छ हेर्नुहोस् इन्द्रेणीमा सप्तरङ्गी सबैले देखाएको छौँ इन्द्रेणीलाई ध्यान दिएर हेर्नुहोस् सातवटा रङ छ आफ्नो आफ्नै जात छ त्यसमा उहाँहरूले एकअर्कामा कहिले झगडा गरेको तपाईँले सुन्नु भएको छैन सायद मैले पनि छैन हाम्रो पनि जात जाति छ हामी मान्छे हौ हाम्रो पनि जात जाति छ अब यसरी हेरौँ इन्द्रेणीले एकअर्कामा त्यसरी मिल्छ ऊ बेजवान छ तैपनि मिलेर भन् बस्छ भने त हामी त सोच्न सक्ने शक्तिशाली मान्छे पो हौँ त होइन हाम्रोमा धर्म छ संस्कृति छ परम्परा छ रीतिरिवाज छ संस्कार छ जात छ हाम्रो ऊ त्यसरी नै मिलेर बसौँ न हामी पनि इन्द्रेणीले सायद यही सन्देश मलाई लाग्छ यही सन्देश अगाडि बढाउन चाहन्छ र इन्द्रेणीलाई हामी सधैँ नमन गर्न चाहन्छौँ धन्यवाद मधु यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो यो यात्रालाई सफल पार्ने ठुलो हात छ यहाँसम्म ल्याइदिनु भयो त्यसै गरेर हाम्रा मेरा पूर्व विद्यार्थी नेत्र उपाध्याय हिमाली बोर्डिङ स्कुल जहाँ गौशालामा छ उहाँको प्रिन्सिपल पनि हुनुभएको छ उहाँहरूको एसईको एसइई भन्नुहुन्छ अहिले हाम्रो पालामा एसएलसी स्कुल लिभिङ सर्टिफिकेट भनेर भन्थ्यौँ त्यही दिन म आइपुगेको थिएँ उहाँहरूको रिजल्ट देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो उहाँहरू 26 सायद मलाई लाग्छ 26 विद्यार्थीहरू क्लास 10 हुनुहुन्थ्यो सबैजना उत्तीर्ण हुनुभयो यो 100% एसएलसीको उत्तीर्ण हुनु भनेको योभन्दा ठुलो गौरव अर्को कुरा हुन्न स्कुलमा र उहाँलाई योसम्म पुर्याउन हुन सफल
उनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु छोटो समय छ म धेरै शब्दहरू बोल्न चाहन्न सम्पूर्णलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ दाजु हामीले केही वर्ष अगाडि मैले मेरो परिवारसँग एकपटक छलफल गरेको थिएँ मान्छेले आफ्नो व्यक्तिगत जिन्दगी जसले पनि जिउँछ हैन जिउने क्रममा आफ्नै मात्रै जिन्दगी जिउँछ भने के जिन्दगी जब अरूको दुःखमा साथ दिँदैन जब एक्लो बन्छ भने त्यो जिन्दगी सफल हुँदैन भन्ने कुरालाई अगाडि बढाउँदै हामीले मैले मेरा सम्पूर्ण परिवार मेरा मातापिता हुनुहुन्छ यहाँ बाबा हुनुहुन्छ अगाडि मेरो आमा हुनुहुन्छ पछि मेरो श्रीमती हुनुहुन्छ मेरो छोरी मेरो छोरा मेरो ठुलो भाउजू पनि आउनुभएको छ यहाँ मामा आउनुभएको छ बाबु आउनुभएको छ मैले उहाँसँग सबैसँग सल्लाह गर्दाखेरि के गर्ने भन्ने निर्णय निकाल्दाखेरि अब हामी केही गरौँ भन्ने कुरा गर्दै जाँदाखेरि मैले हाम्रा फेरि पनि हाम्रा नेत्र भाइलाई सम्पर्कमा आउन सफल भएँ र म कुनै पनि एउटा यस्तो विद्यार्थीलाई पढाउन चाहन्छु हाम्रो परिवार पढाउन चाहन्छ जसलाई चाहिँ एकदमै आवश्यक छ हामीलाई खोजिदेऊ भन्न गफ गर्दाखेरि नेत्र भाइले यो हाम्रो सानो बच्चीलाई भेटाइदिनु भयो खोजिदिनु भयो अनि सुजा राई तिम्रो नाम सुजा राई होइन उहाँलाई भेटाइदिनु भयो र के डेढ साल भयो हामीले हिमाली बोर्डिङ स्कुलमा एडमिसन गराएका छौँ र उहाँ होस्टेलमा बस्नुहुन्छ र निरन्तर स्कुलमा पढिरहनु भएको छ र यसै गरी उहाँलाई निरन्तर अगाडि हामी सपोर्ट गरिरहनेछौँ कतिसम्म पढाउने लक्ष्य राख्नुभएको छ उहाँलाई सरले धन्यवाद भाइको प्रश्नलाई मैले यसको विषयमा पहिल्यै पटक मैले हाम्रो स्कुलका प्रिन्सिपललाई मैले कुरा गरेको थिएँ जबसम्म म सक्छु जबसम्म नानीको खुट्टा आफैमा उभिन सक्दैन तबसम्म गर्छु भन्ने मेरो एउटा अठोट छ तर मान्छेको जिन्दगी भवितव्य कसैले जान्दैन भोलि गएर मलाई तलमाथि भएमा मैले सकिनँ भने भन्ने मैले प्रश्न गर्दाखेरि स्कुलको प्रिन्सिपलले यो भन्नुभएको छ कि त्यसमा स्कुल जिम्मेवार छ आहा भनेपछि यो महान कामलाई एकचोटि जोरदार तालीले हामी सम्मान गरौँ यति यति भनेपछि मलाई जहाँ लाग्छ नानीको भविष्य दुवैतिरबाट सुरक्षित देखिन्छ र मलाई के भन्न चाहन्छु भने उहाँको जिन्दगी सधैँ सुरक्षित रहोस् खुसी रहन् हाँसिरहन् र हाम्रो सम्पूर्ण परिवारले उहाँलाई सपोर्ट गरिरहनेछ धेरै धेरै धन्यवाद छ दाजु तपाईँको यो महान कामको लागि दर्शकबिन कार्यक्रमप्रति केही सुझाव सल्लाह र प्रतिक्रिया भए 9841448935 फोन गरेर सुझाव सल्लाह तथा प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै तपाईँ विभिन्न सहयोगी मनहरूबाट इन्द्रणी कलाकार तथा सम्पूर्ण टिमहरूको लागि प्राप्त सहयोग रकमको विवरण म पढेर सुनाउन गइरहेको छु स्वीकार्नुहोला मिति 2080/03/28 विवरण यस प्रकारको छ नम्बर एक मन बोहरा चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कडेल तथा पीडितको लागि पठाउँदा रु 10,000 इन्द्रेन टिमको लागि भन्नुभएको थियो त्यसै गरी सीता दाहाल गोदावरीबाट दिदीबहिनी मिलेर पीडितको लागि पठाउँदा रु 5,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो जयन्ती राई चक्रपथबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा रु 3,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो त्यसै गरी जेदु गुरुङ रूपन्देहीबाट कृष्ण कडेल तथा पीडितको लागि पठाउँदा रु 1,000 मनमाया वाइबाको लागि भन्नुभएको थियो त्यसै गरी प्रकाश कार्की धादिङबाट कृष्ण कडेल गौशाला नन्दा सिंह स्नेह काँख र पीडितको लागि पठाउँदा रु 1,000 इन्द्रणी टिमको लागि भन्नुभएको थियो उहाँहरू सबैलाई एकचोटि हामी जोरदार तालले सम्मान गर्दछौँ त्यसै गरी पवित्र गैरे र धनवीर गैरे अर्घाखाँचीबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कडेल गौशाला र पीडितको लागि पठाउँदा रु 5,000 इन्द्रणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी केदार पनेरु हेटौँडाबाट स्वर्गीय बहिनीको सम्झनामा पीडितको लागि पठाउँदा रु 1,105 प्रतिमा कडेलको लागि भन्नुभएको थियो त्यसै गरी नानोमैया श्रेष्ठ गणेशस्थान काठमाडौँबाट वृद्ध आश्रम र पीडितको लागि पठाउँदा रु 10,000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी डिलागिरी प्युठानबाट पीडितको लागि पठाउँदा रु 5,000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी मैया कुवर पोखरा हेम्जाबाट कृष्ण कडेल तथा पीडितको लागि पठाउँदा रु 30,000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी भीमबहादुर बानिया र बिमा कुमारी बानियाबाट गोर्खाबाट सपरिवारले इन्द्रणी गौशाला र पीडितको लागि पठाउँदा रु 1,000 इन्द्रणी टिमको लागि भन्नुभएको थियो बलराम घिमिरे सोलुखुम्बुबाट रु 2,025 इन्द्रणी टिमको लागि भन्नुभएको थियो तारादेवी पराजुली र देवी प्रसाद पराजुली सोलुखुम्बुबाट रु 2,025 इन्द्रणी टिमको लागि भन्नुभएको थियो
त्यसैगरी हरिप्रसाद चौलागाई नरेफाँटबाट गौशाला तथा पीडितको लागि पठाउँदा रु 5000 इन्द्रेणी टिमको लागि रु 1000 छत्रसाईको लागि र रु 1000 युवराज चौलागाईको लागि भन्नुभएको थियो त्यसैगरी कञ्चन भट्ट तारकेश्वरबाट रु 1005 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो जसन्ती छन्त्याल बागलुङबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 2000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो सन्तु कुमारी अमगाई गोर्खाबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी कृष्ण कणेल वृद्ध आश्रम तथा पीडितको लागि पठाउँदा रु 500 प्रतिमा कणेलको लागि भन्नुभएको थियो त्यसैगरी वसुन्धरा घिमिरे भैरवाबाट स्वर्गीय दलबहादुर घिमिरेको सम्झनामा कृष्ण कणेल गौशाला तथा पीडितको लागि पठाउँदा रु 15000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसैगरी भीमकुमारी बस्नेत गुल्मी हाल कलङ्कीबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला तथा पीडितको लागि पठाउँदा रु 20000 इन्द्रेणी टिमको लागि र रु 5000 प्रतिमा कणेलको लागि भन्नुभएको थियो त्यसैगरी माया दिदी पोखराबाट रु 5005 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसैगरी देवकुमारी शेरचन्द बानेश्वरबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा विभिन्न पीडितको लागि पठाउँदा रु 5000 इन्द्रेणी टिमको लागि भन्नु भएको थियो उहाँहरू सबैलाई हार्दिक सम्मान ताली बजाएर गरौँ एकचोटि ताली बजाएर जोरदार तालले सम्मान गरौँ तारावीर तिवारी अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा रु 10000 इन्द्रेणी टिमको लागि लक्ष्मी गुरुङ मादी सात कास्कीबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी गौशाला तथा पीडितको लागि पठाउँदा रु 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो इन्द्रा कुमारी गुरुङ कास्कीबाट 1505 मध्ये रु 505 कृष्ण कडेलको लागि र रु 1000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी लोच बहादुर थापा छेत्री प्युठानबाट कृष्ण कडेल तथा पीडितको लागि पठाउँदा रु 2000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो देवमाया खड्का ओखलढुङ्गाबाट कृष्ण कडेल गौशाला तथा पीडितको लागि पठाउँदा रु 5000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो गङ्गामाया गुरुङ रामेछापबाट गौशाला तथा पीडितको लागि पठाउँदा 6500 प्रतिमा कडेलको लागि भन्नुभएको थियो त्यसै गरी कुलानन्द खनाल अर्घाखाँचीबाट कृष्ण कणेल इन्द्रेणी तथा पीडितको लागि पठाउँदा मनमाया छत्रसाई र कृष्ण बजगाईको लागि रु 1000 र वाद्यवादक टिमको लागि रु 2000 भन्नुभएको थियो त्यसै गरी श्रीराज थपलिया गङ्गबु हाल अमेरिकाबाट इन्द्रेणीका लागि पठाउँदा रु 3000 क्यामराम्यानको लागि भन्नुभएको थियो त्यसै गरी हरिनारायण सापकोटा काभ्रे पनौती डाँडागाउँबाट स्वर्गीय छोराको सम्झनामा कृष्ण कणेल र गौशाला तथा पीडितको लागि पठाउँदा रु 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी सरिता खनाल भर्जेनिया अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा रु 10000 प्रतिमा कडेलको लागि र रु 40000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो उहाँहरू सबै सहयोगी मनहरूप्रति अथवा कलाकार टिमलाई यो जुन खालको सहयोग प्रदान गर्नुभएको छ उहाँहरूलाई जोरदार तालीले हामी हार्दिक सम्मान गर्दछौँ हरिप्रसाद कणेल र धनमाया कणेल न्युजिल्यान्डबाट र सपरिवारले स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा रु 25000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी राजु अधिकारी नारायणटारबाट पीडितको लागि पठाउँदा रु 11100 कलाकारको लागि भन्नुभएको थियो कृष्ण चौलागाई नारायणटार योग केन्द्रबाट पीडितको लागि पठाउँदा रु 8500 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी हरिकला पराजुली बागडोलबाट रु 505 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी गीता थापा कोलम्बस अमेरिकाबाट रु 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी गोमा रिजाल ओहायो अमेरिकाबाट पीडितको लागि पठाउँदा रु 4500 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी केसरी कुमारी गौतम काभ्रेबाट पीडितको लागि पठाउँदा रु 1000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो छलीमाया सुनवार रामेछाबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा रु 3000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो जयलक्ष्मी दीप परिवर्तन महिला समूह इटहरीबाट गोमागिरी मार्फत रु 16555 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो रन्जु श्रेष्ठ इटहरीबाट पीडितको लागि पठाउँदा रु 2000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो नरबहादुर विष्ट इटहरीबाट पीडितको लागि पठाउँदा रु 2000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो 82 वर्षीय सल्यानटारबाट स्वर्गीय श्रीमानको सम्झनामा पीडितको लागि पठाउँदा रु 4000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो त्यसै गरी सुशीला देवी भट्ट तनहुँबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा कलाकारको लागि रु 5000 भन्नुभएको थियो उहाँहरू सबैलाई जोरदार तालले हामी हार्दिक सम्मान गर्दछौँ त्यसै गरी शुभबहादुर थापा लमजुङबाट 2020 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो इमान बहादुर गुरुङ कास्की पोखराबाट 84 वर्षको अवसरमा गौशाला तथा पीडितको लागि पठाउँदा रु 5000 इन्द्रेणी टिमको लागि भन्नुभएको थियो ठुलीकान्छी थापा मगर काभ्रे
पाँचखालबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा रु 5,000 इन्द्रेन टिमको लागि भन्नुभएको थियो। त्यसै गरी केदार कुमारी पौडेल सिन्धुपाल्चोकबाट 72 जन्मदिनको अवसरमा र स्वर्गीय श्रीमानको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा रु 5,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो। चमेली तामाङ कोटेश्वरबाट पीडितहरूको लागि पठाउँदा रु 5,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो। लालश्री गुरुङ गोर्खा अजिरकोटबाट छोरीहरू लगायत सब परिवारले स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा रु 10,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो। त्यसै गरी सङ्गीता कुवर लमजुङबाट रु 5,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो। नर्मदा आचार्य बागलुङबाट रु 1,505 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो। हुमा कुमारी लम्साल नवलपरासीबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा रु 5,000 इन्द्रेनी टिमको लागि भन्नुभएको थियो। पदम कुमारी श्रेष्ठ तनौ म्याग्देबाट इन्द्रेनी स्नेह काख र गौशाला तथा विभिन्न पीडितको लागि पठाउँदा रु 2,000 छत्रसाईको लागि भन्नुभएको थियो। जम्मा रु 3,56,955 रुपियाँ कलाकार तथा सिङ्गो टिमको लागि भनेर जति पनि आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले जुन खालको एउटा माया सद्भाव दिनुभएको छ सबै सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु सिङ्गो इन्द्रेनी टिमको तर्फबाट। दिदी नमस्कार छ। धन्यवाद नमस्कार। म चाहिँ विगत 2 वर्षदेखि मैले नेपालमा चाहिँ सम्पूर्ण मैले उपचार नेपालको कुनै पनि अस्पताल चाहिँ मैले बाँकी छोडेन है। मेरो 6 वर्षे छोरी नेपालको सबै हस्पिटलहरूमा कुनै निदान रोगको निदान नभएको कारणले म चाहिँ इन्डियाको दिल्ली स्थित सर गङ्गाराम अस्पतालमा 2 महिनाको के अरे उपचारपछि बल्ल मैले छोरीको के रोग पत्ता लगाएँ। रोग चाहिँ एकदमै जटिल रोग लागेको छ उसलाई। लगभग उसको चाहिँ सेतो रगत कमी हुने र बोन म्यारो ट्रान्सप्लान्ट बाहेक उसको कुनै विकल्प छैन। विगत 2 वर्षदेखि उपचार गर्दा गर्दा आफूसँग भएको जय जेथा सबै सकियो। अब उपचार मिल्छ भनेको छ डक्टरले। अब हजुरहरू समक्ष चाहिँ म हात फैलाउन आएका हुँ। यहाँसम्म पुर्याइदिनु हुने आदरणीय नेत्र उपाध्याय सरलाई चाहिँ म धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले चाहिँ यहाँसम्म ल्याइ पुर्याउने वातावरण मिलाइदिनु भयो। डक्टरको सल्लाहअनुसार चाहिँ छोरीको उपचारको लागि चाहिँ 20,00,000 बढी खर्च लाग्ने भन्नुभएको छ। आफूसँग भएको सबै सकिसक्यो। छोरी अहिले सिभिल हस्पिटलमा हामीले चाहिँ यहीँ ल्याउने कुरा गरेका थियौँ। फेरि उसको त्यो औषधि स्लाइनबाट दिइरहनु पर्ने अनि छुट्याउन नमिल्ने भन्नुभयो डक्टरले। अनि त्यस कारणले चाहिँ हामीले यहाँ ल्याउन असमर्थ भयौँ। छोरीलाई चाहिँ अहिले चाहिँ यहीँ सिभिल हस्पिटल नयाँ भानेश्वरमा उपचार भइरहेको छ। 2 महिनादेखि चाहिँ यहीँ सिभिल हस्पिटलमै छ। म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण यो इन्द्रेणी हेरिरहनु भएका सम्पूर्ण देश विदेशमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई र मेरो यो सानो 6 वर्षे छोरीको जीवन बचाइदिनुहोस् भन्न चाहन्छु। घर चाहिँ मेरो मकवानपुर जिल्ला राक्सिराङ गाउँपालिका वार्ड नम्बर 4 नम्बरमा पर्छ। अनि हजुरको छोरी अहिले हस्पिटलमै उपचार गराइराख्नु भएको छ। विगत 2 महिनादेखि चाहिँ अहिले सिभिल हस्पिटलमा उपचार भइरहेको छ। अहिले लगभग 2 वर्षपछि चाहिँ यो रोगको निदान भयो। नेपालमा नभएर चाहिँ हामी इन्डियासम्म गयौँ। तपाईँको छोरी साह्रै बिरामी हुनु रहेछ। हेर्नुहोस् त 6 वर्षको नानी हुनु रहेछ उहाँको छोरी। हस्पिटलमा उपचार गराइरहनु भएको छ। दिदी कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ। हजुरको मोबाइल नम्बर पनि भनिदिनुहोस् त। सम्पूर्ण यो इन्द्रेणी हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरो सानो नानीलाई तपाईँहरूको थोरै सहयोगले बचाइदिनु होला। सबैजनाले सहयोग गरेर हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न एकचोटि। मेरो मोबाइल नम्बर 9845164861 र 9845455196 सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि दिदीको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको छोरीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले इन्द्रेणीको आधिकारिक नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9841448935 पनि सम्पर्क गरेर उहाँको छोरीलाई सघाइदिन सक्नुहुनेछ। हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 25,000 दिदीको छोरीको उपचारको लागि हस्तान्तरण गर्दैछौँ। दिदी केही भन्नु छ अरू? सम्पूर्ण देश विदेशमा रहनुभएका यो इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्णलाई तपाईँहरू जहाँ हुनुहुन्छ अब जति सक्नुहुन्छ धेर थोर सहयोग गरेर मेरो 6 वर्षे सानो नानीको जीवन बचाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद छ दिदी।
यो इन्द्रेणीमा आउने सानो छलफल हुँदा हुँदै केही सहयोग गरौँ भन्ने पहिलेदेखि मनमा लागिरहेको हुँदाखेरि मैले पुनः नेत्रसँग कन्ट्याक्ट गर्न पाएँ र उहाँको कन्ट्याक्ट पछाडि उहाँले भन्नुभयो कि एउटा एकजना सानो बच्ची हस्पिटलमा राखेको छ र उहाँलाई बोन म्यारोको जरुरत छ र उहाँलाई अलिकति सहयोग चाहिएको हुँदाखेरि केही सहयोग गर्नु इच्छा हुँदाखेरि गर्नु भए भन्ने कुरा हुँदाखेरि हामी आज केही रकम लिएर यहाँ उपस्थित भएको छौँ र उहाँको नानीको लागि उपचारको लागि केही खर्च है अहिले हामीसँग 10,000 रुपियाँ रेडी गरेको थिएँ त्यसमा उहाँ मेरो ठुलो भाउजू हुनुहुन्छ उहाँले 3,000 थपिदिनु भयो र 1,000 चाहिँ मेरो मामा हुनुहुन्छ उहाँको नाम रत्न कार्की मेरो मामा उहाँ मेरो युएसमै हुनुहुन्छ छिमेकी उहाँको नाममा 1,000 गरेर जम्मा 14,000 रहेको छ अनि यहाँ मेरो बुवा पनि हुनुहुन्छ अनि त्यसै गरेर आमा हुनुहुन्छ सबैसँग सल्लाह गरेर हामीले चाहिँ उहाँको नानीलाई सहयोग गरौँ भन्न यहाँ उपस्थित भएका छौँ र तपाईँहरूले यो मौका दिनुभएकोमा हामी धेरै धेरै खुसी पनि छौँ र धन्यवाद पनि टक्र्याउन चाहन्छौँ र यो रकम कृष्ण दाईको हातबाट हामी हस्तान्तरण गर्न चाहन्छौँ धन्यवाद हामीले यो सोचेका छौँ कृष्ण दाईलाई जतिखेर हेरौँ जतिखेर पनि सङ्घर्ष गरिरहेको देखिन्छ धेरै मेहनत गरिरहेको देखिन्छ प्राणघातक रोग फैलिएको अवस्थामा पनि उहाँको घाँटीको समस्या हुँदा पनि बोल्न नसकिनसके पनि उहाँले आफ्नो देशका जनतालाई बचाउने काम गरिरहनु भयो लडिरहनु भयो त्यस्तो अवस्थामा उहाँले सधैँ देशको सुरक्षा गर्ने काम गरिरहनु भयो र यो इन्द्रेणी को सञ्चालक समिति लाई हामीले यहाँ केही रकम राखेका छौँ र यो हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ यहाँ जम्मा 5,000 रकम रहेको छ र मेरो तर्फबाट कृष्ण दाईलाई मेरो व्यक्तिगत एउटा गिफ्ट बोकेर आएको छु म युएसदेखि नै के दिउँ धेरै धेरै बेर मैले सोचेँ होइन अब यति सामान्य व्यक्ति हुनुहुन्छ उहाँको लागि के दिउँ होइन माया सबैले गर्नुभएको छ कपडाको जरुरत छैन कृष्णजीलाई यहाँ एउटा सानो अहिले एकदमै जरुरत छ उहाँले लेखिरहनु भएको छ यहाँभित्र एउटा कलम छ म उहाँलाई यो कलम दिएर सम्मान गर्न चाहन्छु धन्यवाद जोरदार तालले उहाँलाई सम्मान गरौँ हवस् त सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ विष्णु खड्का सरलाई तपाईँको शुभ नाम शुभम खतिवडा घर कहाँ हो भाइ सुदूरपश्चिम बाजुरा अनि इन्द्रेणीसम्म आउनुभएछ कति काम लिएर आउनुभयो नि गीत गाउन पाउँछु कि भनेर आहा कस्तो गीत गाउनुहुन्छ भाइ मैले आधुनिक र लोकदोहोरी लु न त हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् त तपाईँको कस्तो रहेछ दोके बाजहु तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी जुनी भरिलाई रुवाई गयौ तिमी अझै पनि औ मनमा छौ तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी लत्याएर मलाई छोडिदियौ बच्चा कसम सब तोडिदियौ आज रुँदैछु विगत कपाला सम्झिएर बिछोडको चोडले बल्झिएर पागल हुँदैछु लत्याएर मलाई छोडिदियौ बच्चा कसम सब तोडिदियौ आज रुँदैछु विगत कपाल सम्झिएर बिछोडको चोडले बल्झिएर पागल हुँदैछु यति साह्रै नि सर्थी भयौ तिमी अझै पनि औ मनमा छौ तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी दोके बाजहु तिमी आहा भाइ
सारे मिठो गाउनु हुँदो रहेछ यहाँ कृष्ण सर नबोल्दा नबोल्दै पनि उहाँले सारै मिठो भनेर इशारा गरिरहनु भएको छ भाइको निकै मिठो स्वर छ निकै राम्रो प्रतिभा हुनुहुन्छ सुदूरपश्चिमदेखिबाट आइपुग्नु भएको रहेछ भाइ भाइलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ इन्द्रनी सिंहको टिमको तर्फबाट आदरणीय व्यक्तित्व कृष्ण कणेलज्यूको तर्फबाट भाइलाई धेरै धेरै माया छ सम्मान छ तपाईँ अझै उत्तरोत्तर प्रगति गर्दै अगाडि बढ्नुहोस् भाइको स्वर अत्यन्त राम्रो छ